एक्कासी भारतीय सेनाध्यक्ष मनोज पाण्डे किन आए नेपाल? नेपाली सेनाको जर्नेलको ड्रेसमा उनलाई किन सजाइयो? भारतीय सेनाध्यक्ष मनोज पाण्डेले नेपाली सेनासँग कस्तो सम्बन्ध चाहन्छन्? नेपाली सेनाले के भारतीय सेनासँग सम्बन्ध अगाडि बढाउन सक्ला? नेपाल का जहाँ तक प्रश्न है, नेपाल के साथ हमारी रोटी बेटी के रिश्ते, नेपाल के साथ हमारे सांस्कृतिक रिश्ते। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो शेयर गर्नु भने नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्काइ जनाउन गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको बहादुरीका लागि जतिसक्दो शेयर गरी जय नेपाल भनेर कमेन्ट गर्नु भने नबिर्सिनु होला। नमस्कार। दर्शक मेला अत्यन्तै महत्त्वपूर्ण अनि अत्यन्तै संवेदनशील भिडियो तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक शेयर अनि एक सब्स्क्राइब गरी जोडिनुहोला र यो भिडियो जतिसक्दो शेयर गरी सारा नेपालीसम्म पुर्याउनका लागि नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय सेना अध्यक्ष मनोज पाण्डे नेपाली सेनाको महारथ महारथी सम्मान ग्रहण गर्ने भएका छन्। भारतीय सेनाध्यक्ष मनोज पाण्डेले नेपाली सेनाको महारथ महारथी सम्मान ग्रहण गरिरहँदा झण्डै 72 वर्षको इतिहास बोकेको उक्त प्रचलनमा देखिएको उतार चढाव दुई देशबीचको राजनीतिक विवादको भूमिकाले खेलेको विज्ञहरूले आर्थिक भएको बताएका छन्। उनीहरूको भनाइमा नेपाल र भारतबीच राजनीतिक स्तरमा कटुता उत्पन्न हुँदाको प्रभाव उक्त परम्पराको निरन्तरतामा समेत देखिएको बताएका छन्। तर दुई देशका सैनिकहरूबीच एकअर्काको सेना प्रमुखलाई सम्मान गर्ने विशिष्ट अभ्यासले पोसिलो सैनिक सम्बन्ध कायम गर्ने भूमिका खेलेको उनीहरूको भनाइ छ। यसअघिका भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरभाणेले महारथ महारथी सम्मान ग्रहण गर्न काठमाडौँ आउँदा नेपाल भारतबीच नक्सालाई लिएर विवाद जारी रहेको थियो। अग्निपथ योजनाका कारण गोर्खा भर्ती स्थगन गर्ने नेपालको निर्णयका कारण सेनाध्यक्ष पाण्डेको जारी भ्रमणलाई चासोपूर्वक हेरिएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उक्त भ्रमणका लागि नेपालमा पठाएको हुन सक्ने कतिपय विज्ञहरूको धारणा छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भारतको भर्ती कटौती गर्ने योजना ल्याएका थिए। राजनाथ सिंहले भर्ती कटौती गरी देशको आर्थिक अवस्थालाई सुधार गर्ने अवस्थामा लैजानुपर्ने अवस्था सिर्जना गरेको उनको भनाइ छ। सैनिक सम्मान आदान प्रदानको महत्त्व बोकेकोले यस अवस्थालाई अगाडि बढाउनु पर्ने उनीहरूको भनाइ छ। नेपालमा रहँदा सेनाध्यक्ष पाण्डेले गोर्खा भर्ती स्थगनको विषयमा पनि छलफल गर्ने ठानिएको छ। पाण्डे नेपाली सेनाको महारथ महारथी सम्मान पाउने 18औं भारतीय सेना अध्यक्ष हुन्। राष्ट्रपति कार्यकाल शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेलाई नेपाली सेनाको महारथी दर्जानी चिन्ह खड्ग र प्रमाण पत्र सहित प्रदान गरेकी थिइन्। भारत नेपालको सम्बन्धलाई आफूले उच्चतम प्राथमिकतामा राखेको र गोर्खा भर्ती स्थगनको विवादमा माझ पनि आइतबार काठमाडौँ आइपुगेका सेनाध्यक्ष पाण्डेले नेपाल भारत रक्षा सम्बन्ध अभिवृद्धि गर्ने विषयमा छलफल समेत गर्ने जनाएका छन्। नेपाली सेनाको जनसम्पर्क निर्देशनालयका अनुसार नेपाली सेनाले 1950 सालदेखि भारतीय सेनाको फिल्ड मार्शल के.एम. करियप्पलले नेपाली सेनाको महारथ महारथी सम्मान पहिलो पटक पाएको बताएको छ। 1969 नेपाली सेनाका प्रधान सेनापति सुरेन्द्र बहादुर शाहले पहिलो पटक भारतीय सेनाको महारथी सम्मान पाएको अधिकारीहरूले बताएका छन्। प्रचलनबारे नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ सिलवालका अनुसार महारथी दिने प्रचलन दुई देशबीचको आपसी सद्भाव र सौहार्दपूर्ण सम्बन्ध थप प्रगाढ गर्नका लागि यो दिने गरिएको बताइएको छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले सन् 2021 मा भारतीय सेनाको महारथी सम्मान प्रदान गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नेपालप्रति देखाएको गिद्धे नजर अबका लागि सह्य नहुने बताएका छन्। प्रधान सेनापति शर्मालाई चेतावनी दिँदै नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध भए पनि भारतले नेपालप्रति थिचोमिचो नै गरिरहेको र यो नेपालकी जनतालाई सह्य नभएको पूर्व प्रधानमन्त्री ओलीको ठहर छ। ओलीका अनुसार नेपाली सेना डगमगाउनु हुँदैन, डटेर सामना गर्नुपर्ने अवस्था आएको र यो अवस्थामा कसैले पनि तछाड मछाड प्रवृत्तिलाई अगाडि बढाउन नहुने
उहाँको भनाइ छ। उहाँले बीबीसीसँग भन्नुभयो, नेपाली भारत बीचको विशिष्ट एवं बहुआयामिक सम्बन्धको परिप्रेक्ष्यमा नेपाली सेना र भारतीय सेना बीचको आपसी सहअस्तित्व र समानताको आधारित यस किसिमको विशिष्ट प्रचलनको समग्र नेपालको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा प्रबन्धन तथा सामरिक प्रतिरक्षाको टेवा पुग्ने विश्वास नेपाली सेनाले गरिरहेको बताएका छन्। नेपाली र भारतीय सैनिक बीच कूटनीतिक प्रयोग सन् 2015मा नाकाबन्दी लागेपछिको समयमा गरिएको, त्यस अवस्था सहज बनाउन सहयोग गरेको तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले बीबीसीसँग एउटा अन्तर्वार्ता समेत बताएका थिए। कुनै बेला चीनसँग विमान खसाल्ने अस्त्र किनेको नेपालले अहिले चीनसँग कस्तो सम्बन्ध राखिरहेको छ? एकजना अवकाशप्राप्त उपरथी हिमालय थापा भन्छन्, उक्त परम्पराको कारण नेपाली भारत सैन्य सम्बन्ध थप विशिष्ट बनेको हो। उनले भने, मानर्थ दर्जानी चिन्ह दिने अभ्यास एउटा राम्रो परम्परा हो। उनले भने, मलाई लाग्छ म पनि एकचोटि प्रधान सेनापति सँगसँगै जाँदा उनीहरूले आफ्नै प्रधान सेनापति सरहको सम्मान दिए। एउटा सानो देशको सेनापतिले भारत जस्तो ठूलो देशमा अझ झण्डै 1 करोड सैनिक भएको भारतीय सेनाको महारथ महारथी हुनु भनेको हाम्रो लागि गर्वको कुरा हो, उहाँले यसरी स्पष्ट पार्नुभयो। थापा र अन्य कयौं सैन्य मामिलाका जानकारहरू नेपाली सेना र भारतीय सेनाबीचको यो बलियो परम्पराका पछाडि गोर्खा फौजीहरूको भूमिका रहेको बताएका छन्। भारतको गोर्खा ब्रिगेड अन्तर्गत 7वटा रेजिमेन्ट छन्। करिब 40,000 नेपाली र भारतीय मूलका गोर्खाहरू सैनिक त्यस अवस्थामा तैनात रहेका छन्। सैनिक इतिहासबारे विभिन्न पुस्तक लेखेका नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी प्रेमसिंह बस्नेतले महारथ सम्मान दिने प्रचलन विशिष्ट भारतको विरासतका रूपमा व्याख्या गर्ने बताएका छन्। विक्रम सम्वत 2007 सालमा भारतीय सेना फिल्ड मार्शल के.एम. करियप्पसले पहिलो पटक नेपाली सेनाको महारथी सम्मान प्रदान गरिएको थियो। उनले भने, ब्रिटिस सेनामा हाम्रा युवाहरूलाई भर्ना गर्ने सम्झौतामा सन् 1815मा त्यसबेलाको नेपाली कमान्डर बडाकाजी अमरसिंह थापा वरिष्ठ कर्णेल डेभिड अक्रोलोनी बीच भएको सम्झौता थियो। त्यसले सुगौरी सन्धिपछि सन् 1947मा नेपाल भारत ब्रिटेन बीचको त्रिपक्षीय सन्धिले औपचारिकता दिएको थियो। सुरुमा प्रधानमन्त्री भीमसेन थापा र तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा त्यसको कार्यान्वयनमा इच्छा नदेखाएपछि वीर शमशेरको पालामा ब्रिटिस सेनाको मानर्थ लेफ्टिनेन्ट कर्णेलमा सम्मान पाइने बताइएको थियो। नेपालको गोर्खा रेजिमेन्ट भर्तीका लागि स्थगन गर्नुपर्ने अवस्था सिर्जना भएपछि भारतका सेनाध्यक्ष नेपाल आएको बताइएको छ। भारतीय सेनाध्यक्ष मनोज पाण्डेले देशको अवस्था र देशको सैनिकको अवस्था कस्तो छ भन्ने विषयमा बुझ्नुपर्ने अवस्था भएको बताएका छन्। नेपाली सेनालाई केही सहयोग गरी आफ्नो सेनाको रूपमा उक्साउन खोजेको कतिपय विज्ञहरूले आफ्नो धारणा प्रस्तुत गरेका छन्। दर्शक, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।